हाम्रो एकजना सुधीर सापकोटाजीले चाहिँ कमेन्ट गर्नुभएको रहेछ, दाइ मेरो सिओए नि आएको छ तर भाषा राम्रो नि छैन, पढेको नि छैन, एम्बेसीको डर लागिरहेछ धेरै, के छ दाइ मैले भिजा पाउँछु नि भन्नुहोस् त भनेर सोधेको छन् भाइले। क्वेसन चाहिँ राम्रो हो, यो चाहिँ यो क्वेसनको एन्सर चाहिँ सबैलाई डर हुन्छ, एकदम सबै डर हुन्छ। नेपालमा हुँदाखेरि हामीलाई पनि थियो त्यो डर, त पढिन्थेन त्यसै डुलिन्थ्यो होइन। हुँदा त अब हजुर भन्दा हामी त अब यस्तो हो, मेन डर भन्दा पनि अब उहाँले चाहिँ नरोक सिकिन हुँदैन, अब N5 N4 केही दिनु भएको छ कि छैन नेपालमा हुँदाखेरि, होइन पढेको छैन भने चाहिँ अब दिएर पनि भाषा राम्रो नभए नि मतलब N4 N5 त एकचोटि प्रायः जसोले एप्लाई गर्छ नि त एक्जाम, त त्यसमा चाहिँ के छ अब पास हुनु भएको छ कि छैन, दिनु भएको छ कि छैन, मेन कुरो पहिले सुरु होइन। एक्जाम पास भयो भने पनि जुन ग्रेड आयो भने एबिसी जुन आयो भने त्यसले पनि केही न केही प्लस पोइन्ट त हुन्छ नै होइन, इन्टरभ्यू लिने बेलामा N5 पास मात्र छ भने पनि इन्टरभ्यू नहुनु नै सक्छ, मेन एउटा चाहिँ त्यो छ कि छैन उहाँको, अनि अब कुरा इन्टरभ्यू पनि कसको हुन्छ कसको हुन्न भन्ने पनि फिक्स हुन्न, अनि इन्टरभ्यू भइहालेछ भने पनि अब सामान्य हिरागाना कातागाना पढ्न सक्ने भयो भने त्यति धेरै खासै इन्टरभ्यूमा गाह्रो हुने भनेको हामीलाई कातागाना हो कि अलि बढी, हामीलाई खान्जी पनि हामीलाई खान्जी गाह्रो हुन्छ भने खान्जी घोटे घोटे गरिन्छ नि त, पढे गरिन्छ, खान्जी पनि जानिन्छ, तर हामीले कातागाना हो कि अलि पढिरहे पनि कातागाना आउँदैन कि राम्रोसँग पढ्न, हामीलाई अहिले कन्फ्युज भइन्छ होइन, कातागाना चाहिँ अलिक राम्रोसँग पढ्नुपर्छ। हिरागाना कातागाना मजाले पढ्न फर पढ्न सक्यो भने खान्जी त छोडिदिँदा नि केही फरक परेन, पर्दैन होइन, यस्तो हुन्छ क्या मैले चाहिँ तिमीले के गरेर थाहा भएन, मैले चाहिँ एकदम के अरे एमबिसी फेस गरे हो भित्र उधेरै मेन्सेज दिएर तिमीहरूको चाहिँ परेको, अनि त्यति बेला मलाई चाहिँ कस्तो आयो भने क्वेसन अलिकति हिरागाना अलिकति खान्छी अलिकति एउटा खान्छ है धेरै होइन एउटा खान्छ दुइटा खान्छ जस्तो यस्तो मिलाएको थियो, अनि कातागाना त्यस्तो मिलेर आएको थियो, अब मैले चाहिँ अब पढ्न त राम्रोसँग पढ्न सकियो, त्यो अलिकति क्वेसन खान्जी चाहिँ सँगै जोडेर आयो भने पढ्नै आउँदैन कि, त्यो के भने राम्रोसँग नपढ्यो भने कि त्यहाँ माथि एक त अलिकति डर पनि हुन्छ नि त, अब मलाई गोगोको खान्जी सोधेको रहेछ होइन, अब गोगोको खान्जीमा अगाडि गो हुन्छ पछाडिको के हुन्छ त्यो आतो होइन, त्यस्तो खान्जी थियो, अब मैले चाहिँ त्यसरी नि अब गो र आतो भनेर यसरी पढ्दै होइन, त्यसले चाहिँ अब भन्न त त्यहाँ केही पनि भनेन, आफूले जस्तो जाने त्यतै पढ्ने त सिङ्गल खान्जी गो र आतो छुट्टै पढियो छुट्टै छुट्टै पढ्यो तर केही भनेन त्यहाँ त। तर मलाई लाग्छ इन्टरभ्यू भएर इन्टरभ्यूमा खासै त्यस्तो फेल गराउँदैन कि, गराउँदैन भेटो भनेको एउटा फर्मेटको लागि सयमा एक दुईजना हुन्छ नि के भने होइन, हिरागाना नै पढ्न नसक्ने भयो भने हिरागाना कातागानामै अड्के भने चाहिँ अलिकति एकदम हिरागाना कातागाना चाहिँ तपाईँले मेन अरू केही नभए पनि हिरागाना कातागाना चाहिँ फर पढ्न सक्ने हुनुपर्छ नअड्किकन, त्यो भयो चाहिँ मैले त नेट दिएको थिएन नेपाल हुँदा तिमीले दिएन मैले नेट मैले दिएको तर मेरो नेट सेट त थियो बित्तिकै 15 दिन 25 दिनमा यस्तै दिनमा दिएको कति 76 आएको थियो होइन 76 आएको थियो मेरो 42 42 बिचमा चाहिँ तिमीहरूको इन्टरभ्यू हाम्रो पालामा होइन 43 त्यो डी आउँछ नि डी आउनलाई चाहिँ त्यत्तिकै दिएको थियो मेरो के भएको थियो भने मेरो त्यो टोकन चाहिँ अलिकति 200 कतिजना यस्तैमा परेको थियो होला है 100 200 यस्तैमा परेको थियो ल यो चाहिँ हुँदैन भन्यो है शुक्रबार बिदा थियो त्यो बिहिबार चाहिँ मैले पाइनँ कि दिन यहाँ डाइरेक्ट सोमबार बोलाइदियो यहाँ त्यो 4 दिनसम्म त म पागल जस्तो भयो कि अब गएँ मन नकौतल त भइरहेको पास हुने कि फेल हुने तयारी पहिले गरिसक्यो पढ्नु जति पढियो होइन अब त्यो बिचमा के गर्ने गर्ने है अब त्यत्तिकै पास भएर अब म घर पनि जानु पाउँथेँ होइन घरमा पनि अलिअलि टाइम बढी स्पेन्ड गर्नु पाउँथेँ नि त काठमाडौँ बसिरहेको पहिलेदेखि अनि त्यो बेलामा मनमा यस्तो भयो है त्यति बेलै भइदिएको कति सही हुन्थ्यो फेरि आफूभन्दा 2-3 अगाडि बढ अलि अगाडिसम्मबाट क्यान्सल गरिदियो कि आज हुँदैन पर्सि भनेर कि यस्तो ल्याङ बनाइदियो अब मनमा कौतल त ढुकढुकी बढिरहेको है रुममा आयो छटपटी लाग के गर्ने कसो गर्ने फेरि मैले काम पनि छोडेको थिइनँ कि त्यति बेला जस्तो तिमीहरूको तिमीले इन्टरभ्यू फेस गर्ने बेलामा जुन दिन गयो त्यही दिन टोकन लिने अनि दिउँसो लाइन बसेर इन्टरभ्यू लिने हो र सबै लाइन बसिन्छ होइन बिहानमा टोकन लिने टोकन लिँदा चाहिँ अब कोहीलाई त्यत्तिकै छाप हानेर पठाइदिन्छ नाउनलाई चाहिँ यति बजे आइज भनेर दिन्छ हाम्रो मैले जाँदा त के भएको थियो भने 3-4 अगाडि गएर चाहिँ कुन दिन पछिको डेटको लागि चाहिँ पहिले यस्तो त्यो चाहिँ मान्छेहरू कतिको होइन
क्राउड कति छ त्यही अनुसारले गर्दो रहेछ त्यो. तिमीले भित्र डकुमेन्ट सबमिट गरेपछि त्यसकै दिउँसोमा बोलाउँछ के. ल मैले चाहिँ कस्तो भने पहिला गएर गेटमा टोकन लिने रहेछ म हुँदा चाहिँ किनकि मान्छे धेरै भएर कि थाहा भएन. पहिला म गएपछि अनि मलाई टोकन दियो. टोकन लिएको तिन चार दिन लगभग चार दिन टोकन लिएको चार दिनपछि मलाई मेरो डेट थियो. अनि चार दिन म गएँ पछि बिहानै गएर लाइन बसेँ. अनि मेरो चाहिँ एन नेटमा ए थियो मेरो ऊ भएन होइन. त्यतिकै मैले भिजा पाएँ. अब यो दिनमा भिजा लिन आइज भनेर मलाई स्लिप दियो होइन. यति पैसा त्यहाँ लेखिदिन्छ नि त. यति पैसा लिएर यो दिनमा आइज भनेर मलाई दियो. अब सँगै जाने अब दिपक अरूहरू थिएँ हामी चारजनासँग तिनजना गएको तिनजना गएको एउटाको त रिजेक्ट भयो. दिपकलाई चाहिँ दिउँसोमा दुई बजी सायद दुई बजीतिर होला इन्टरभ्यू बोलाइदियो. टोकन सिस्टम चाहिँ यस्तो हुन्छ कि भित्र जाने मान्छेहरू गइसकेपछि अब मान्छेहरूलाई अब भित्र छिराउन सकिन्न भने अब यस्तो जस्तै अब यहाँबाट इन्ड भनेपछि टोकन बान्न सुरु हुन्छ कि बल्ल ल त यो यो बाह्र आइदियो यो बाह्र आइदियो भने हामी तिन घन्टासम्म त भित्रै लाइनमा बसेको ए लास्टै मर्नुहुन्छ नि भित्र त त्यहीँ घुम्यो. हामी पनि चारजना थियौँ है जानी दिनेश म निकेश अनि भुवन भन्ने. अनि हामी भुवन र मेरो के अरे इन्टरभ्यू पऱ्यो. उनी दुईजनाको परेन फेरि उनीहरू दुईजनाको पनि हामी जस्तै ऊ त नेट थिएन है त्यही पनि उनीहरूको दिन परेन. हाम्रो चाहिँ पऱ्यो कि दुईजनाको अलिकति अब अनलक्की भयो के भयो त्यो बेला त्यस्तो हुन्छ. त्यही भएर त डर मान्नु हुँदैन. रमाको र के अरे सुभाषको पनि थिएन नेटहरू होइन. सुभाषको फेरि परेन इन्टरभ्यू. रमाको इन्टरभ्यू पऱ्यो थाहै हुन्न कि त्यो नेट छ भने चाहिँ हुँदैन के. नेट छ भने चाहिँ म त पास भइसकेँ हुन्न के. नेट छ भने पहिला जमानामा दिएको हो यति मेहनत गरेर भनेर भन्छ कि भनेर हाम्रो कन्सल्टेन्सीको सेन्सियल भनेर मैले हालिदिएको थिएँ. तर त्यो चाहिँ नेट एकदम त्यो दिइहाल्यो मलाई फिर्ता फिर्ता गरिदिइहाल्यो नेट पास नभएको भएर. सुरुमा जान्छ नि त्यहाँनिर जाने बस्ने बित्तिकै भित्र लग अब लाइनबाट भित्र गयो अलिक भित्र गएपछि त्यहाँ चार पाँचजना पहिला राख्छ नि त कुर्सीमा त्यहाँनिर. त्यहाँ एउटा बुढोले बुढो मान्छेले चाहिँ त्यो ऊ हेर्छ नि त डकुमेन्ट हेर्छ नि यसरी मिलाएर यो अगाडि राख्नु भन्छ नि. त्यतिखेर चाहिँ ठ्याक्कै त्यो बुढोले नै मलाई भनिसकेको थियो कि पहिले नै ल बधाई छ तपाईँलाई भनिसकेको थियो कि. किनकि मेरो नेटको पेपर थियो नि त अगाडि ए ल तपाईँको इच्छा पुरा हुन्छ भन्यो कि. त्यसपछि मलाई अलिकति आश थियो कि ल इन्टरभ्यू नहुने रहेछ. ढुकढुकी त यस्तो त्यही हुन्छ नि त्यतिखेर जाने ए भित्र जाँदा म त जिब्रो टो यस्तो जिब्रो टोकेर चुन्न लगाइसक्यो. भित्र जान्छु होइन पास भा पास भएको छ निस्किया छ पास भा निस्कियो है. ए अँ के म त आठ नम्बरमा परेको होइन अगाडिको ठ्याक्कै फर्स्ट लटमै छिर्यो पास पास भनेर निस्किन्छ पास भनेर निस्किन्छ है. भित्र जान्छु गएको एउटा नेपाली थियो होइन एउटा उस्थ्यो घर पढ्यो होइन ठ्याक्क मलाई सोह्र सत्र अठार अनि सत्र अठार त त्यस्तै खानीहरू पनि थिएन. मैले पढेँ होइन त्यो मैले गतिलाई पढिनँ होला त्यतिखेर होइन डराएँ. त्यो पढ्न चाहिँ नबिराइकन सरर पढेँ होइन. त्यहाँबाट पछि ल यति गते आउनु भनेर है मैले डरले सुन्दा नि सुनिन रहेछ. त बाहिर गएर गेटा गएर त्यहाँपछि यो पास भएको फेल भएको भनेर सोधेर के क्वेसन आएको थियो भनेर त्यहाँबाट गेटबाट बाहिर निस्किँदा बिर्सिन्छ कि त्यहाँ. त्यो डरले होइन त्यो डरले हुँदैन पहिला चाहिँ डरले डर लाउँछ त्यहाँ निस्केपछि खुसीले अब कसलाई भनौँ कसलाई भनौँ हुन्छ त्यो खुसी है कसलाई सेयर गरौँ भन्ने हुन्छ भन्थे कि हामीलाई. यो आहा यो आहाको खान्जी अनि यामाको खान्जी आछ भनेर भन्थे के भन्थे भन्छ नि त्यस्तो त बाहिर बेला त ध्यान दिएर सुनेर यति नम्बरमा मलाई यति नम्बर सोधेको थियो यति नम्बरमा आए आफ्नो लक पनि हुन्छ त्यो होइन. धेरै टेन्सन नगरौँ. सिओई आउनु भनेकै एकदम ठुलो कुरा हो. सिओई आएपछि एमबिसीको लागि त एक दुई हप्ता एक हप्ता जति यसो मेहनत गर्दै पास भइन्छ. धेरै गाह्रो पनि छैन त्यही हो मजाले मेहनत गर्नु पऱ्यो. We'll be right back.